एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी नमस्कार, यो एबिसी न्युज, म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडिओ 360 को साथमा। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि छलफल गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्न गइराखेका छौँ सरकारले भर्खर मात्रै गठन गरेको उच्च स्तरीय शिक्षा आयोगको विषयमा। 65 सदस्यीय उच्च आयोगलाई प्रारम्भिक बाल शिक्षादेखि विश्वविद्यालयसम्मको समग्र नीति निर्माण, शिक्षाको विषयमा समग्र नीति निर्माण तथा कार्यक्रम कार्यान्वयन तहसम्मको अध्ययन र विश्लेषण गरेर मुलुकको सङ्घीय संरचना अनुसारको शिक्षाको लागि भनेर 5 महिनाको समयावधि दिएको छ। यो बिचमा पहिलोपटक सो कार्यदलको बैठक पनि भइसकेको छ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेपाल सरकारका शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारी हुन्छ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सरकारले भर्खर मात्र यो उच्च स्तरीय शिक्षा आयोग गठन गरेको छ, यसको उपाध्यता छोटकरीमा बताइदिनुहोस् न। यसको उपाध्यता धेरै महत्त्वपूर्ण छ र मलाई लाग्छ ऐतिहासिकै छ भन्ने ठान्छु म। हाम्रो 7 सालदेखि के अरे 80 सम्म भने पनि हुन्छ, 72 सालसम्म राजनीतिक पद्धति कस्तो हुने देशमा भनेर त्यसका बारेमा चाहिँ नि धेरै ठुलो के अरे सङ्घर्ष गर्यो देशले, आम जनताले शहादतमा दिए र चाहिँ नि हाम्रा हाम्रो धरतीले दिएको 101 राजनीतिक व्यक्तित्वहरू त्यो त्यही आन्दोलनमा चाहिँ नि खर्च भयो र चाहिँ नि उहाँहरू समेतको चाहिँ नि के अरे योगदानलाई लिएर आएर त्यसको निरन्तरता स्वरूप 62-63 आन्दोलन अनि संविधान निर्माण भयो र त्यो चाहिँ नि आन्दोलनको निचोड चाहिँ के हो भने यो देशमा संघीयता स्थापित भयो राजनीति पद्धतिका बारेमा, अर्को लोकतन्त्र संस्थागत भयो र गणतन्त्र पनि भयो र यो राजतन्त्र अहिले अब छैन र चाहिँ नि तपाईँको चाहिँ के अरे यो समावेशिता समानुपातिक प्रतिनिधित्व हुने गरी समावेशिता पनि यसले स्थापित गरेको छ र पछि परेका सीमान्तीकृत गरेका चाहिँ नि एकदम पछि परेका वर्गलाई माथि ल्याउने पनि संवैधानिक व्यवस्था नै छ। जस्तो उदाहरणको लागि दलितलाई निश्चित रूपमा चाहिँ नि कानुन मार्फत चाहिँ बनाएको छ, संविधानको मर्मअनुसार के अरे जनप्रतिनिधि बनाउनै पर्ने, महिलाहरू चाहिँ नि के अरे दुईजना 5 जनामा 2 जना हुनै पर्ने ओडामा पनि र प्रमुख र उपप्रमुख मध्ये चाहे गाउँमा हुनै पर्ने त महिला जो पछि परेको थियो हाम्रो अहिले अन्धविश्वासको कारणले पनि त्यसलाई वात्तै माथि ल्याएको छ र चाहिँ नि एक किसिमको सामाजिक क्रान्ति पनि चाहिँ नि आएको छ र त्यसलाई व्यवस्थित गरेको छ। स्थानीय निर्वाचन भइसके पश्चात तपाईँको चाहिँ नि यो स्मुथली यो संविधान कार्यान्वयन भएको छ। पहिले संविधान नै बन्दैन कि भन्ने भयङ्कर ठुलो आशंका थियो 72 भन्दा पहिले संविधान बन्यो तर अब यो कार्यान्वयन हुँदैन कि भन्ने आशंका थियो र त्यो कार्यान्वयन हुँदैन भन्ने आशंका कसरी थियो भने तपाईँको चाहिँ नि संविधान घोषणा भएकै दिन चाहिँ नि संविधानको प्रति च्यात्ने र अनि त्यो दिनलाई चाहिँ नि कालो दिन भनेर केही राजनीतिक शक्ति चाहिँ नि ले आपत्ति जनाए, त्यसले गर्दाखेरि यो कार्यान्वयनै हुँदैन कि भन्ने थियो। अहिले यो वर्तमान सरकार शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका पनि सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको चाहिँ नि सरकार र योभन्दा पहिलेको सरकार समेत को सहयोगमा र अनि अरू पार्टीहरूको पनि सद्भावमा तपाईँको चाहिँ नि यो सङ्क्रमणकाल पार हुँदैछ, संविधान कार्यान्वयन भयो अब, किनभने अब त्यो विरोध गर्ने शक्ति समग्र रूपमा चाहिँ नि चुनावमा खुसी साथ उत्साहका साथ भाग लिने भनेर लागि नै रहेछन्। पर्सि त चुनावै छ, पर्सि भन्नाले 2 गते त चाहिँ नि चुनावै छ त त्यस कारणले गर्दाखेरिमा यो साह्रै ठुलो उपलब्धि भएको छ र हाम्रो राजनीतिक पद्धति चाहिँ वास्तवमा संस्थागत भएको छ। अब हाम्रो समग्र ताकत चाहिँ देशमा समृद्धिका लागि खर्च गर्नुपर्छ। समृद्धिको आधार भनेको शिक्षाबाट गर्न कोसिस गरियो। समृद्धिको आधार मूल आधार नै शिक्षा हो र त्यो शिक्षाको चाहिँ नि लगभग लगभग मलाई त लाग्छ चाहिँ धेरै ठुलो चेन्ज, धेरै ठुलो परिवर्तन, राजनीतिक पद्धतिमा परिवर्तन भए जस्तै गरी शिक्षामा परिवर्तनको जरुरी छ र त्यो जरुरीलाई कसरी पुरा गर्ने त भन्ने सवालमा सरकारलाई राय सुझाव दिनको लागि विभिन्न क्षेत्र
के अरे त्यो पहाडको पनि छ, तपाईँको तराईको पनि छ, पूर्वको पनि छ, पश्चिमको पनि छ, अनि विभिन्न जात जातिको पनि छ, अनि विभिन्न शैक्षिक सङ्घ संस्थाहरू प्राइभेट सेक्टरका सरकारी सेक्टरका हरेक तहलाई ल्याउँदाखेरिमा आयोगभन्दा सानो एउटा इम्प्रेसन बसिरहेको, तर चाहिँ यो 65 जना के हो यो भनेर भन्ने पनि लाग्यो होला। तर चाहिँ के हो भने जसरी संविधान सभा ठुला ठुलो भयो भनेर भन्ने इम्प्रेसन थियो, दियो नि संविधान, यसले पनि चाहिँ नि सारभूतमा निकालेर चाहिँ दिन्छ र अनि त्यसको सार निकाल्नका लागि त्यहाँ भएका छलफललाई सार निकाल्नका लागि एउटा अहिले तपाईँले भन्नुभयो एउटा चाहिँ के अरे कार्यदल बनेको छ, विज्ञहरूको कार्यदल बनेको छ, त्यसले चाहिँ त्यसको शिक्षा कस्तो हुने भनेर चाहिँ नि त्यसले धेरै खासम सुझाव दिन्छ, तर उनीहरूले सुझाव दिनुभन्दा पहिले हाम्रो फिडब्याक जरुरी हुन्छ। जस्तो प्रत्येक राजनीतिक क्रान्तिहरू पश्चात यस्तो आयोगहरू गठन गर्ने हुने गरेका छन् र त्यो आयोगले दिएको एउटा प्रतिवेदन हुन्छ, तर त्यो अनुसारको कार्यक्रम अथवा कार्यान्वयन भइराखेका हुँदैन, कार्यक्रम पनि हुँदैन, त्यसका कार्यान्वयनको पाटो पनि पछाडि फितल देखिराखेको हुन्छ। तर अब चाहिँ त्यो कार्यक्रम आउँछ, त्यसले प्रतिवेदन बुझाउँछ, त्यो कार्य त्यसको कार्यक्रम अनुसार अथवा त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ लैजाने चाहिँ कसरी गर्न सकिन्छ, यो विषयमा चाहिँ केही छलफल भएको छ? हो, त्यसै कारणले मैले भने पहिले राजनीतिक लडाइँ सिद्धिया थिएन, धेरै धेरै कुराका कारणले अप्ठ्यारो पर्थ्यो, अहिले राजनीतिक लडाइँ सिद्धिया छ, अब सारा देशको पुरै ताकतै चाहिँ नि यतै लाग्नुपर्ने छ भनेपछि चाहिँ नि यो अब यसले दिएको हो नि छोड, त्यो पनि अरू आयोग जस्तो यो आंशिक होइन, यो समग्र रूपमा त्यो देशको चाहिँ शिक्षा पद्धति कस्तो हुने भनेर ठेगान लगाउने आयोग भावनाले यो यसको प्रतिवेदन थन्किएर बस्नै सक्दैन, किनभने तत्कालै चाहिँ तपाईँको अब सङ्घीय प्रणाली अन्तर्गत केन्द्रले कहाँसम्म चाहिँ आफ्नो कार्यक्षेत्र राख्ने, प्रदेशको कहाँसम्म हो र स्थानीय तहको कहाँसम्म हो, राज्यले चाहिँ नि संविधानले चाहिँ नि स्थानीय तह माध्यमिक तहसम्मको भनेको छ, त्यो माध्यमिक तहसम्म शिक्षा क्षेत्रमा चाहिँ नि स्थानीय तहले कसरी एक्सर्साइज गर्ने, कसरी त्यसलाई व्यवस्थापन गर्ने आदि आदि कुराको छिनोफानो गर्नु जरुरी छ, त्यो त चाहिँ नि तपाईँको यो बन्नै ढिलो हुन लाग्यो कि भन्ने हामीलाई लागिरहेछ, बनिसक्ना साथ चाहिँ नि तात्तातै भन्छ नि, तात्तातै चाहिँ नि यो कार्यान्वयनमा जान्छ, थन्किएर बस्ने कुरै होइन। तपाईँको चाहिँ नि यो अहिले यहाँ केटा होइन, तपाईँले पृष्ठभूमिमा मलाई राख्नुभएको थियो के अरे यो बालबालिका शिक्षा अनि प्रा अहिले आधारभूत शिक्षा होइन, अब त्यसदेखि माथि माध्यमिक शिक्षा, त्यसपछि माथि उच्च शिक्षा आदि शिक्षाहरू कसरी त अब भन्ने कुरा छ, अनि अहिलेसम्म भएको शिक्षामा भएको चाहिँ नि कमी कमजोरीहरूलाई कसरी सुधार्न सकिन्छ, नीतिगत रूपमा कसरी सुधार्ने, अब कस्तो शिक्षा नीति लिने भन्ने कुरा हो यसको, तपाईँले चाहिँ जिज्ञासा राख्नुभयो त्यस सम्बन्धमा कस्तो हुनुपर्छ भन्ने कुरा म भन्नुलाई पनि, त अहिले त्यसले ठेगान लगाउँछ। यस्ता आयोगहरू धेरै गठन भएका छन्, तर त्यो आयोगहरूको प्रतिवेदन चाहिँ अझ पनि मैले फेरि त्यहाँ जोड्ने, जस्तो त्यो माथेमा आएको एउटा शिक्षाको स्वास्थ्यको विषयमा आएको थियो, स्वास्थ्य शिक्षाको विषयमा, त्यसलाई कार्यान्वयन गर्नलाई अलिकति सरकारले आनाकानी गर्यो अथवा त्यसमा राजनीतिक दबाब भयो अथवा विभिन्न प्रकारका त्यहाँ स्वार्थ समूहहरू घुसियो भन्ने छ, जस्तो अहिले यसको चाहिँ सुरुवातदेखि नै जुन आयोग 65 सदस्य बनेको छ यो अलिक जम्बो भयो, यसमा समेट्नु पर्ने पनि समेटिएको त छन् नै, तर समेट्नु नपर्ने मान्छे पनि समेटिएको छन् भनेर अलिकति विरोध आइराखेको छ, के साँच्चै यहाँ समेट्नु पर्ने खालका सबै समेटेका हुन् अथवा के यो विरोधका लागि मात्रै हो? जहाँ एक्सन हुन्छ त्यहाँ रियाक्सन हुन्छ, रियाक्सन अलिअलि भएन भने एक्सनै होइन, होइन त शिक्षा आयोग बन्यो त्यसमा केही कमी कमजोरी भएका कुरालाई त्यसलाई चाहिँ नि के अरे विवेचनामा राख्नु स्वाभाविक थियो, तर अहिले मैले भने ठुलो भयो, तर प्रतिनिधित्व गर्दा ठुलो भएको हो, तर त्यसलाई चाहिँ नि सानो रूप दिनका लागि विज्ञहरूको टास्क फोर्स चाहिँ नि बनाएकै छ, कार्यदल बनाइसकेका छ, र त्यस त्यो टास्क फोर्सलाई हामीले फिडब्याक दिने हो, जस्तो मैले पनि त्यस के अरे त्यो हिजो यो उसको 30 गतेको चाहिँ नि बैठकमा चाहिँ मैले मेरो भिजन राखेँ शिक्षा कस्तो हुनु कस्तो हुन्छ भनेर, त मैले के भने त्यहाँ भने कि चाहिँ नि तपाईँहरू प्राज्ञ सहित हुनुहुन्छ, अब सांसदहरू पनि हुनुहुन्छ, त म प्राज्ञिक सेक्टरतिर म जान चाहन्छु, त्यो मेरो धेरै पाटो पनि होइन, त्यो मेरो पाटो भनेको मैले जहाँ प्रतिनिधित्व गर्छु त्यही हो, त म चाहिँ नि धुलो र हिलोमा खेल्दै गरेका बालबालिका भएको ठाउँबाट दूर दराज अनकन्तार ठामबाट म उनीहरूको प्रतिनिधित्व म यहाँ आइपुगेको छु, त्यस कारणले उनीहरूले के चाहन्छन् त्यो कुरो म तपाईँहरूलाई भन्छु। जस्तो अलिकति प्रतिनिधित्वको विषयमा तपाईँलाई मैले अलिकति जोडिहालेँ,
जस्तो यो प्रतिनिधित्वमा के भने निजी विद्यालयहरूबाट चाहिँ बढी प्रतिनिधित्व र सामुदायिक विद्यालयहरूबाट चाहिँ कम भएको छ. त्यो कार्यदलमा पनि इभन कार्यदलमा पनि सामुदायिक विद्यालयको प्रतिनिधित्व भइराखेको छैन र निजी विद्यालयहरूबाट चाहिँ प्रतिनिधित्व भएको छ निजी संस्थाहरूबाट भनेर चाहिँ त्यस्तो एउटा आलोचना आइराखेको छ. त्यस्तो हुन गएको हो त्यस्तो कि? त्यस्तो त होइन. त्यस्तो किन होइन भने यो आएको नेतृत्वै चाहिँ नि सरकारले गरिरहेको छ. सामुदायिक विद्यालयको सम्पूर्ण आधार भनेकै चाहिँ तपाईँको सरकार हो. सरकार स्वयं संरक्षण म पनि त्यसको होइन कता कता निजी विद्यालयहरूलाई चाहिँ संरक्षण गर्ने खालको बनाउनको लागि त्यस्तो गरियो भनेर बाहिर आलोचना आएको कुरा मात्र निश्चय ठिकै छ. त्यो त्यसले के गर्छ भने फिडब्याक दिन्छ तपाईँको चाहिँ के हो भने त्यस्तो नहुनका लागि बायस नहुनका लागि त्यसले मद्दत गर्छ. त्यसले राम्रो काम गर्छ. त्यसैले लोकतन्त्रको सौन्दर्य भने त्यही नै हो. तपाईँको चाहिँ नि अहिले जो बनेको जो शिक्षा आयोग छ मैले अहिले नै भने देख्दा ठुलो भए पनि आवश्यक थियो बन्यो र चाहिँ नि के अरे काम गर्न सजिलोको लागि कार्यदल बनेको छ र चाहिँ त्यसको पटक पटक बैठक हुन्छ र अनि ठुलो त्यो उसकै पनि चाहिँ 65 जनाकै उसको पनि पटक पटक बैठक हुन्छ सफल हुन्छ. कतै बायस्ड भएर होइन र समग्र रूपमा कहाँ समर्पित भएर भन्दा देशका आम बालबालिका जन्मेदेखि अनि उच्च तहको शिक्षा प्राप्त गरुन्जेलसम्म राज्यको कस्तो दायित्व हुने भनेर त्यसले छिनोफानोफान गर्नलाई चाहिँ त्यो समर्पित हुन्छ. मैले अहिले आएको कुरा गरेको थिएँ. आएमा मैले के भने त्यो धुलो हिलोको मा खेलिरहेको बालबच्चा र उनको अभिभावकको प्रतिनिधि भएर म यहाँ आएको हो र चाहिँ नि उनीहरू कस्तो शिक्षा चाहन्छन् र चाहिँ नि उनीहरूले के भन्छन् के हो उनीहरूको त्यही कुरो म तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु. र त्यो भनेको के हो भने हरेक बाबुआमाले आफ्नो छोराछोरी जसले स्कुल पठाउन सके स्कुल पठाउनै नसके एउटा पाटो त नै चाहन्छ स्कुल पठाउन सके उनीहरूले चाहने के हो भने मेरो छोराछोरी पास होस् होस् अरू जान्दैन पास भयो पास कसरी हुने भन्ने पनि जान्दैन स्कुलमा चाहिँ पढे वर्ष दिनसम्म उनीहरू आफ्नो घाँस दाउरा सारा घरका कामहरू चाहिँ नि आफैले सबै गरेर त्यो दुःख कष्ट सहेर अनि उहाँ स्कुल पठाउँछन् अनि वर्ष दिनपछि चाहिँ नि फेल भयो भने भयङ्कर ठुलो पीडा हुन्छ. त्यस कारणले चाहिँ नि आफ्नो आफ्नो छोराछोरी पास हुने शिक्षा चाहियो भनेर होइन अनि अब पास भयो सबै त फेल हुँदैन पास भयो पास भइसकेपछि अहिले पास भयो अर्को कक्षा पास हुँदै भयो मानिस कि उच्च शिक्षा हासिल गर्यो वा ब्याचलर गर्यो वा माध्यमिक तह पार गर्यो अनि ऊ जीविकोमा आय आर्जनका लागि चाहिँ नि अब जाँदाखेरिमा चाहिँ नि रोजगारी पाएन आय आर्जन गर्न सकेन अनि प्रमुख विषय नै त्यही आय आर्जन गर्न सकेन अनि त्यहाँ पीडा भयो. हेर्नुहोस् है फेल हुनेलाई उही पहिल्यै पीडा भयो है. अब चाहिँ पास हुने खुसी त त्यहाँ तत्कालको लागि हुन्छ तर पछि उसले रोजगारी नपाउँदा आय आर्जन गर्न नसक्दाखेरिमा चाहिँ नि उसले पीडा दिन्छ. किनभने हरेक अभिभावकले के सोध्छ भने मेरो छोराछोरी छैन पढुन् लेखुन् र मभन्दा पनि ठुलो हुन् मभन्दा पनि राम्रो होस् किनभने नपढेको नलेखेको चाहिँ बाबुआमाले पनि छोराछोरी पढाउन चाहन्छ. मानवीय स्वभाव के हो भने अरू कसैले प्रगति गरेको कुरामा चाहिँ ईर्ष्या डाह हुन सक्ला बरु मान्छेलाई तर मान्छेले आफ्नो छोराछोरी चाहिँ आफूभन्दा माथि होस् भन्ने चाहना छ. त त्यो आफूभन्दा माथि जाओस् समृद्ध होस् हामीलाई पनि बुढोपाको अवस्थामा चाहिँ सारा मर्दा पर्दा बिरामी हुँदा हाम्रो काजक्रिया लगायत सम्पूर्ण काम चाहिँ उसले गरोस् हाम्रो रीतिरिवाज अनुसार आदि आदि कुराहरूको त्यो ठुलो चाहिँ नि आशा हुन्छ. अनि पास गर्दै गयो छोरो पढ्दै गयो छोरी पढ्दै गई अनि अब त के अरे भयो अब भयो के नै भयो भनेर चाहिँ भन्यो जागिर नपाएर चाहिँ नि हैरान वा स्वरोजगारी नपाएर पनि स्वरोजगार पनि हुनसक्छ हो त त्यो पाएन. त्यस कारणले त्यसको उत्तर दिनुपर्छ मैले भन्नु भने होइन मैले त्यो उसमा भनेको पास गरेर बेरोजगार हुने होइन पास गरेर रोजगार हुने स्वरोजगार हो वा अर्को कुनै ठाउँमा रोजगार हो स्वरोजगार हुने र चाहिँ नि के अरे फेल हुन नपर्ने त्यस्तो. अब त्यसो भए के पास प्रणालीमा अहिले जो हो यो त्यस्तो होइन त्यसले केही काम त्यसले चाहिँ नि के हो भने तपाईँको चाहिँ नि पास र फेल नभने मात्रै फेलै हो नि नसके भन्छ. त मैले के भन्न खोजेँ भन्नु होला भने पास कसरी अब पास र फेलको कुरामा विद्यार्थीहरूको शैक्षिक हैसियतको बारेमा चाहिँ तपाईँको निजी क्षेत्रमा बडो राम्रो हुन्छ भनेर भन्ने एउटा इम्प्रेसन हो क्यारे जस्तो देखिन्छ र सामुदायिक विद्यालयमा कमजोर छ त्यसको चाहिँ नि पठन पाठन चाहिँ नि अत्यन्त कमजोर भन्ने छ.
हो त्यहाँ सम्बोधन गर्नुपऱ्यो राज्यले. यता निजी क्षेत्रको पाटो अहिले छोड्दिनु, उनीहरू आफै प्रफिट ओरिएन्टेड हो, आफै कसरी राम्रो गर्ने त्यो उनीहरूले गर्छन्, त्यतातिर छोडौँ. अहिले राज्यले जहाँ के अरे लगानी गरेका छ, तपाईँको निजी क्षेत्रमा राज्यले लगानी नै गरेका छैन, अनुमति मात्रै दिएको छ. यो सामुदायिक क्षेत्रमा भयङ्कर ठुलो लगानी छ, खर्बौँ रुपियाँ लगानी छ. अहिले पनि सवा खर्ब कति छ बजेट चाहिँ शिक्षामा. त्यत्रो ठुलो लगानी गरेका छ, चाहिँ त्यहीकै इम्प्रेसन पुवर छ, कमजोर छ, विद्यार्थी कमजोर हुन्छ भने चाहिँ हो पनि त्यस्तै देखिन्छ. फेरि अरू भकाभक चाहिँ हाम्रा अग्रजहरूले पुर्खाहरूले चाहिँ नि कत्रो रगत पसिना बगाएर स्थापना गरेको स्कुल मर्ज हुँदैछ, त्यो त्यो गाविदिन्छ, त त्यो त्यो दुर्दशा चाहिँ भइरहेको त. त्यहाँ सम्बोधन गर्नु पऱ्यो हो सरकारले. र सरकारको काम के हो भने ती मान्छे कसरी चाहिँ कम्तीमा त्यो निजी क्षेत्रमा जतिको चाहिँ नि पास हुन्, निजी क्षेत्रमा भए जतिको दक्ष शिक्षा. मैले अलिकति सरलाई चाहिँ ठाममा सम्बोधन हुनुपर्छ भन्ने मेरो भनाइ हो. मैले सर अलिकति यहाँ रोकेर यहाँ एउटा कुरा सरकै भनाइबाट सावट लिँदै मैले एउटा जोड्न खोजेँ. जस्तो अहिले शिक्षा पास भइयो, एउटा विद्यार्थी पास भएर जान्छ, अनि त्यसपछि पास भएर गइसकेपछि उसले सर्टिफिकेट त हातमा छ, तर नलेज नभएर बजारमा बिक्न सकिराखेको छैन भने चाहिँ हाम्रो शिक्षा प्रणालीमा हामी काहीँ न काहीँ हामी दोषी छौँ भनेर हामीले मूल्याङ्कन गर्ने बेला भएको त्यो नेपाल सरकारलाई मान्छ. होइन पीडा त छ नि, मैले अहिले भने नि कहीँ न कहीँ कमी कमजोरी भएर त तपाईँको यतिसम्म हाम्रो यहाँ बल्ल बल्ल सर्टिफिकेट चाहिँ लिएर आए. हाम्रो सर्टिफिकेट विदेशतिर जाँदाखेरिमा चाहिँ धेरै ठुलो भ्यालु चाहिँ बोल्दैन, अनि विदेशको सर्टिफिकेट यहाँ आयो भने निकै ठुलो भ्यालु बोल्छ. त यस्तो स्थिति केही न केही छ, त्यसको पनि सुधार हुने नै हो, त्यसको पनि सुधार गर्ने नै हो. तर सबभन्दा ठुलो सुधार चाहिँ कहाँ गर्नु पऱ्यो भने बालबालिका जहाँ गएर चाहिँ नि के अरे आधारभूत तहहरू अहिलेको प्राइमेरी प्राइमेरी स्कुलमा चाहिँ सबभन्दा ठुलो चाहिँ नि त्यहाँ दिनु पऱ्यो. र त्यो भनेको के होला त, तिनीहरूलाई त्यसै पास गर्ने होइन, यो यो वर्णा नुन ऊ अनुसार होइन, तपाईँको चाहिँ नि के अरे दक्ष बनाएर पास गर्ने, सक्षम बनाएर पास गर्ने, त त्यो चाहिँ सिस्टम हुनुपर्छ. त्यो कसरी होला भनेर यदि जिज्ञासा कसैले राख्छ भने मलाई चाहिँ के लाग्छ भने होइन, मैले मलाई के लाग्छ भने विद्यालयमा चाहिँ नि तिन चारवटा फ्याक्टर हुन्छ विद्या चाहिँ. एउटा सरकार स्वयं हुन्छ, एउटा चाहिँ शिक्षकहरू हुन्छन्, अर्को व्यवस्थापन समिति, अर्को अभिभावक. तपाईँको चाहिँ नि अभिभावक र शिक्षकको बिचमा नै विद्यार्थी बस्छ, पढ्न जाने विद्यार्थी बस्छ. ऊ बिचा कहीँ बस्दैन, बिचा बस्दैन भन्नु, या त ऊ परिवारसँग बस्छ, बाबु आमासँग बस्छ, अथवा परिवार सदस्यसँग बस्छ, या गुरुहरूसँग बस्छ. बिचा किन बस्दैन भने बाटा कहीँ कतै बसिहाल्यो भने पनि साथीले खोपी नै खेल्यो, उच्चा नै खेल्यो भने पनि त्यही विद्यार्थीसँग खेल्ने, कोही बुढोसँग खेल्दैन, कोही अर्कोसँग खेल्दैन. त्यस कारणले अभिभावक कहाँ र शिक्षक कहाँ बस्छ, सबभन्दा बढी जहाँ बस्छ त्यहीँ विद्यार्थीको स्वार्थ गाँसिदिनु पऱ्यो, विद्यार्थीसँग सम्बन्धित पक्षको स्वार्थ गाँसिदिनु पऱ्यो. जस्तो अभिभावकको स्वार्थ गाँसिएकै छ, अहिले मैले भने पढे लेखेपछि चाहिँ उनीहरू पनि ठुला हुन्छन्, मलाई पनि पालन पोषण गर्छन्, समृद्ध सुखी जीवन बिताइन्छ भने अभिभावकले चाहन्छ. अभिभावकको स्वार्थ चाहिँ गाँसियो, त्यसै कारणले उसले पढ्न पठाउँछ. र ठिक्क त्यहाँ चाहिँ शिक्षकहरूको स्वार्थ गाँसिएन भन्दा शिक्षकहरूको स्वार्थ धेरै गाँसिएन. अहिलेको सिस्टमले शिक्षकहरूको स्वार्थ चाहिँ विद्यार्थीसँग गाँसिएको, त्यो विद्यार्थीसँग चाहिँ नगाँस्दासम्म हुँदैन, किनभने मान्छे स्वाभाविक रूपमा चाहिँ आफ्नो उन्नति त्यो गाँस्ने चाहिँ कसरी त हो. अब तपाईँको के हो भने गाँस्ने भने के हुनसक्छ भने तपाईँको एउटा राज्यले तय गरेको चाहिँ नि एउटा मापदण्ड अनुसार शिक्षक हुनलाई परीक्षा पास गरेर ऊ शिक्षक भएर आउँछ. अनि त्यसो त सामुदायिक विद्यालयमा सबै अब तपाईँहरूले अब सरकारी सोध्नुभयो भने म पछि भनौँला त्यसलाई. परीक्षा पास गरेर स्थायीको कुरा गरौँ नि, त्यो परीक्षा पास गरेर आयो, परीक्षा पास गरेर चाहिँ आएपछि अनि उसलाई चाहिँ नि कक्षामा गएर विद्यार्थी पढाउने अनुमति हो त्यो. त्यो त्यहाँ जानका लागि जुन सरकारले चाहिँ नि तलब भत्ता जे जे सुविधा हो त्यो तय गरे हुन्छ, पहिले तय गरे हुन्छ. त्यो चाहिँ परीक्षा पास गरेपछि पढायो भने ऊ त्यसको अधिकारी भयो, त्यो उसको स्वतः हक हो, त्यसमा कहीँ घुनपुत्लो उसको लाग्न हुँदैन. तर त्यहाँभन्दा उतातिरको उसको उन्नति प्रगति जो हुन्छ त्यो चाहिँ विद्यार्थीको चाहिँ नि पास पर्सेन्ट छ, विद्यार्थीको ले के अरे गरेको शैक्षिक उन्नतिसँग गाँस्नुपर्छ. जसको जुन विषय हो त्यो विषय पढ्ने विद्यार्थीले त्यो विद्यार्थी कति दक्ष छन्, कति पढे, कति राम्रो भयो, त्यसको आधारमा शिक्षकको ग्रेड वृद्धि गर्ने र अनि त्यसको आधारमा बढुवा गर्ने, त्यसको आधारमा पुरस्कृत गर्ने गर्यो भने
तपाईको आफ्नो ग्रेड वृद्धि चाहन्छ चाहन्छ मान्छेले, आफ्नो बढुवा चाहन्छ चाहन्छ मान्छेले, पुरस्कार मन पराउँछ मन पराउँछ, त्यसको सँगै छैन हो त त्यो ग्रेड कसरी वृद्धि हुन्छ अनि प्रमोसन कसरी हुन्छ पुरस्कार कसरी पाउँछ भन्दा विद्यार्थीले बढीभन्दा बढी चाहिँ सिकायो भने चाहिँ पास हुन्छ ती छ उसले होइन त उसको ऊ ती विद्यार्थीलाई जसरी हुन्छ बढी आफ्नो कक्षामा आएका विद्यार्थीलाई पढाउँछ अनि कक्षामा आएको सङ्ख्याले त तान्छ म भर्ना भएको चाहिँ कति छ त्यो सङ्ख्याले तान्छ त्यस कारण ड्रप हुने सङ्ख्या चाहिँ एउटा ठुलै सङ्ख्या चाहिँ हामी एकमा भर्ना भयो ऊ के बिचमा छोडेर जाने विद्यार्थी धेरै ठुलो ड्रप हुने जो सङ्ख्या हो त्यो पनि घट्छ कारण किन घट्छ भन्नु होला भने अहिले मोबाइल नभएको सम्भव त घरै छैन होइन अत त्यो उसो छोराछोरी आएन भने उसले हेड सर त्यहाँ छ हेड सर भने प्रशासक हो अब मेरो कक्षामा यो यतिजना विद्यार्थी यो आएन भनेर उसले भनिदियो भने हेड सरले चाहिँ फोन गर्न बाध्य हुनुपर्छ र तपाईँको बच्चा यहाँ आइपुगेर खाल्टे खाल्दै गरे रहेछ गुच्छा खेल्दै गरे रहेछ भने पनि अनि बाबुआमाले खोज्छ या विद्यार्थीले खोज्छ त्यहाँ बिचमा कतै अल्मलिन पनि पाउँदैन किनकि उहाँ पनि खोजी भइरहेछ यहाँ पनि खोजी भइरहेछ त्यसले गर्दाखेरिमा चाहिँ त्यो पाटो पनि सुध्रिँदै तपाईँको विद्यार्थी चाहिँ नि स्वतः मासतिर चाहिँ नि बढ्न थाल्छ शिक्षकले रुचि लिएर पढाउन थाल्यो भने माया गरेर पढाउन थाल्यो भने जसरी विद्यार्थीले चाँडो सिक्छ त्यसरी पढाउने हो किन पढाउने भयो भन्दा त्यो राम्रो निस्क्यो भने उसको ग्रेड वृद्धि हुन्छ पैसा पढ्यो किन पढाउने हो भन्दा त्यो राम्रो विद्यार्थी निकाल्न सक्यो भने उसको प्रमोसन हुन्छ त्यस कारणले पढाउनु पर्यो अनि उसलाई पढायो भने पुरस्कृत हुन्छ त्यस कारणले अनि त्यति मात्रै होइन राम्रोसँग पढायो भने यो सर यति राम्रो छ यसको कक्षामा गएका चाहिँ विद्यार्थी जम्मै पास गर्छ सारा सब पढ्छ यो सर त यस्तो अनि उसको समाजमा प्रतिष्ठा बढ्छ अहिले सामुदायिक विद्यालयमा पढाउने गुरुहरूको इज्जत प्रतिष्ठा चाहिँ नि के अरे धेरै होचिया हो कि थल खिँदै गएको हो कि भन्ने जस्तो भइरहेको छ कि हाम्रो संस्कृति चाहिँ के हो नि ब्रह्मा विष्णु महेश्वर गुरुलाई मान्ने संस्कृति हो त त्यो ठाउँमा अहिले के हुँदैछ सामुदायिक विद्यालयमा पढ्ने चाहिँ शिक्षकहरूको हैसियत तल तल खस्किएर चाहिँ नि अलि अपमानित भएको छ त्यो वातै माथि आउँछ हाम्रो संस्कृतिले जो स्थापना गरेको मान्यता हो त्यो छ त्यो उसको माथि आउँछ र अनि त्यसपछि चाहिँ नि जसले पर्फर्मेन्स गर्न सक्दैन यो साल गर्न सकेन भने उसलाई भयङ्कर ठुलो प्रेसर पर्छ किन प्रेसर पर्छ भने मेरो त वृद्धि हुँदैन भनेपछि ऊ सिक्नलाई तयार हुन्छ अब विद्यार्थीको प्रेसर विद्यार्थीसँग त्यो शिक्षकको स्वार्थ गाँसिदिए हुनाले त्यो के हो भने विद्यार्थीको प्रेसर उसलाई पऱ्यो अनि उसले चाहिँ नि के हो भने अपबढ्न थाल्नु पऱ्यो लुकी लुकी भए पनि विद्यार्थीसँग लुकी लुकी भए पनि अन्त गएर चाहिँ नि पढेर आफू दक्ष भएर पढाउनु पऱ्यो किनभने आफ्नो ग्रेड छ त्यहाँ आफ्नो वृद्धि छ त्यस कारणले अदक्ष शिक्षक प्रवेश गरे रहेछन् भने पनि दक्ष हुनेलाई प्रेसर गर्छ त्यो साल पनि प्रेसर गर्यो अर्को साल पनि प्रेसर एकछिन त भन्दा अब बढीमा तीन वर्षसम्म ऊ सुध्रिन सकेन भने कानुनी बन्दोबस्त नै गर्नुपर्छ उसलाई उसले पाउने जो सुविधा जो छ तलब भत्ता जे जे पाउनुपर्ने हो सरकारले तय गरेको सुविधा दिएर बिदा गर्नु अनि त्यसो त अहिले हजुर नि अन्त यसो भएपछि के हुन्छ भन्नु होला भने अहिले एउटा इम्प्रेसन छ तपाईँको स्थायी भए शिक्षक अनि तर पढाउनु जान्दै अब यो अहिले अस्थायी शिक्षकहरूको जो विधेयक छ पछि म भन्ला अस्थायी शिक्षकहरू चाहिँ आउँछन् आन्तरिक बढुवा गरेर परीक्षा दिएर आन्तरिक परीक्षा दिएर आउँछन् अनि त्यो पनि अध्यक्ष आउँछन् भन्ने एउटा इम्प्रेसन भएको त यदि त्यस्तो मात्रै होइन त्यो मैले पत्याउन्न सबै के अरे पुराना शिक्षक अध्यक्ष छन् भन्ने कुरो मैले पत्याउन्न र के अरे तपाईँको त्यसभित्र दक्ष पनि होला नि अलिअलि अध्यक्ष पनि होला जान्न ऊ होला त तपाईँको चाहिँ नि त्यहाँ आएका रहेछन् भने पनि यो अहिले मैले भनेको सिस्टमले विद्यार्थीप्रति सोझै उत्तरदायी बनाउने विद्यार्थीको उन्नति प्रगतिले उसको ग्रेड बढुवा इत्यादि हुने भयो भने त्यो पनि सिक्नलाई बल गर्छ सिक्न नसक्ने भएदेखि ऊ पनि सम्मान साथ चाहिँ नि बिदा हुन्छ र होल शिक्षक क्षेत्र चाहिँ नि क्वालिफाइड चाहिँ नि शिक्षकहरू रहन्छन् र अहिलेको समय सापेक्ष अहिलेको त प्रविधियुक्त युग हो मोबाइलको कम्प्युटरको सारा सब त त्यो सारा सब पाटोमा चाहिँ नि अहिले अब मेरो त यो उनै छ एकदम प्रेसरै छ तपाईँको इन्टरनेट जोड्नुपर्छ स्कुलहरूमा अनि ई लाइब्रेरी हुनुपर्छ यो सबको चाहिँ नि के अरे प्रयोग गर्न सक्ने चाहिँ नि शिक्षकहरू बन्छन् केही समयपछि र अनि अध्यक्ष शिक्षक अध्यक्ष नभनौँ शिक्षा क्षेत्रमा दक्षता चाहिँ नि सो गर्न सकेनन् भने उहाँहरू चाहिँ नि ससम्मान सरकारी तहबाट भएको जो सुविधा हुन्छ उहाँ अर्को पेसा अख्तियार गर्नुहुन्छ उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ तर पुरस्कार र दण्ड होल त अहिले पनि छ नि सुन्नु हो त्यस्तोले भयो होल सोल चाहिँ नि शिक्षा प्रणाली र शिक्षकहरूको जगतै चाहिँ नि यसले साफ हुन्छ र तपाईँको चाहिँ नि अहिलेको सिस्टम चाहिँ के छ भने
वर्ष पुगेपछि ग्रेड भयो, ग्रेड वर्ष भयो, वर्ष पुर्याए भयो, होइन राष्ट्रिय शिक्षा दिवस उपलक्ष्यमा तपाईँहरू पुरस्कार पनि दिइराख्नु भएको छ, त्यो छ, त्यो सिस्टम छ, त्यो आफ्नो ठाउँमा तपाईँको यो सिस्टम अहिले चाहनाको कुरो हो, अहिले यो नीति हुनुपर्छ भन्ने मेरो कन्सेप्ट, यो सरकारकै कन्सेप्ट भनिरहेको छैन, सरकारले गर्नुपर्ने चाहिँ यो हो भनेर मैले भनिरहेको छु। त तपाईँको यो सिस्टम चाहिँ नि बनाइयो भने गुरुहरूको प्रतिष्ठा पनि बढ्यो, शिक्षा जगतमा गुरुहरू पनि दक्ष मात्रै चाहिँ नि हुने भए, विद्यार्थीहरू पनि एक से एक दक्ष चाहिँ नि भएर आउने भए, अनि यो चाहिँ निजी क्षेत्रको विद्यालयमा शुल्क तिरेर सकिन चाहिँ शुल्क तिर्नुपर्छ, यहाँ राम्रो पढाइ भयो भने त यो त निशुल्क छ, धेरै जसो निशुल्क छ, अनि यसमा प्रेसर पनि बढ्छ, राज्यले चाहिँ नि दक्ष जनशक्ति प्राप्त गर्छ, देश समृद्ध हुनलाई यसले वातावरण बनाउँछ, त्यस कारणले यस्तो शिक्षा नीति हुनुपर्छ भन्ने मेरो त्यो उसमा पनि आशा छ। अबको मेरो भनाइ यो प्लिड पनि मैले यही कुरालाई गरेँ, आशा छ अबको उच्च स्तरीय शिक्षा आयोगले यस्तो प्रतिवेदन बुझाएर शिक्षाको क्षेत्रमा चाहिँ आमूल परिवर्तन भएर अबको केही वर्षमा देशलाई चाहिने खालको जनशक्ति, शैक्षिक जनशक्ति देशमा नै उत्पादन हुने खालको वातावरण बन्नेछ, बन्नुपर्छ, किन बन्नुपर्छ, आशा होइन भरोसा गर्नुपर्छ। तपाईँको हाम्रा बालबच्चा छन्, उनीहरूले पढ्नुपर्छ पर्छ, उनी जान्दैछन् छन्, अपाङ्ग भएका मान्छे रहेछन् भने पनि उनीहरूको त्यो शारीरिक अवस्था मानसिक अवस्था अनुसार उनीहरूलाई पठन पाठन गर्नुपर्दछ भनेपछि चाहिने अब त्यो त हुनु पर्यो पर्यो नभई हुँदै भएन र यो खालको सिस्टम हुनुपर्छ भने मेरो कन्सेप्ट हो। अब यसमा विज्ञहरूले यो त भिजन हो, एउटा दृष्टिकोण हो, अब यसलाई चाहिने विभिन्न कुराहरू हालेर चाहिँ विज्ञहरूको विज्ञता चाहिँ त्यसमा हालेर त्यसलाई परिमार्जन गरेर चाहिँ अनि उहाँहरूले पक्कै दिनुहुन्छ भन्ने मलाई लाग्छ। अनि त्यसमा चाहिँ नि सरकारले त्यसलाई पास गरिसकेपछि अनि सदनमा जान्छ, सदनमा फेरि अब जनप्रतिनिधिहरूले छलफल गरेर अनि एउटा कानुन चाहिँ बन्ला, त्यस अनुसारको नीति बन्छ र हामी आशावादी मात्रै होइन विश्वासै गर्नुपर्छ, विश्वास भएन भने प्रगति नै गर्न सक्छ। त्यस्तो भयो भने त तपाईँहरूको कार्यकाल त साह्रै सुखद पो रहनेछ, इतिहासले यो तत्काल निस्किने रिजल्ट होइन, यो थालनी हो होइन, यो यसको यसको रिजल्ट चाहिँ तपाईँको चाहिँ नि 5-10 वर्ष पछि देखिन्छ, अनि यो जो अहिले मैले भनेको कुराको रिजल्ट चाहिँ कम्तीमा पहिलो रिजल्ट नै 1 वर्ष त लागिहाल्छ होइन, दोस्रो तेस्रो गर्दै 5-10 वर्ष जाँदाखेरिमा अब 1 कक्षामा पढेको विद्यार्थी 10 कक्षामा चाहिँ पुग्दाखेरिमा लगभग रिजल्ट एकदम पिक्चर क्लियर भएर आउँछ, त्यहाँ गएर रिजल्ट हुन्छ। त्यो हाम्रो कार्यकाल कहाँ मात्रै हुन्छ, यो त कति कार्यकाल, तपाईँहरूको कार्यकाल चाहिँ त्यसपछि सम्झना योग्य रहिरहन्छ भन्नु इतिहासले त्यो हो भने अहिले सरकारमा बस्ने चाहिँ नि वा यो जिम्मेवारी लिने मान्छे के अरे को भाग्यको कुरा हो, र ती अहिले बस्ने चाहिँ जो यो शिक्षा क्षेत्रमा जो यो उच्च शिक्षामा बसेर यो नीति बनाउने क्षेत्रमा जो बस्नु होला, जसले गरिराख्नु भएको छ, हामीहरू बसिरहेका छौँ, त्यो हाम्रो लागि सौभाग्य हुनेछ। सम्झिदिनु भयो आम नागरिकले भने, सम्झिने नसम्झिने आफ्नो ठाउँमा छ, तर यो हुनुपर्छ। हुन्छ मन्त्रीजी, आज कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार तपाईँलाई विशेष धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका शिक्षा राज्य मन्त्री शेषनाथ अधिकारी। आजको कार्यक्रममा हामीले विशेष गरी उच्च स्तरीय शिक्षा आयोगको विषयमा कुराकानी गरेका थियौँ। के साँच्चै मन्त्रीज्यूले भनेको जस्तै अबको 10 वर्षको पछि नेपालको शिक्षामा पुनर्संरचना भएर त्यस्ता जनशक्ति उत्पादन होला? यही प्रश्न तपाईँहरू समक्ष छोड्दै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।